यस्तो एउटा विकट रूप मैना पोखरी सायद अन्तिम समयको लागि तपाईहरु हेर्दै हुन्छ होला उतैनेर सकिन्छ सायद रहदैन होला जस्तो छ मैना पोखरी मन्दिर ढल्की छएको छ पहिरोले गरेर र हेर्नुहोस् यो दृश्य उतैनेर जाउँ यहाँ हेर्नुहोस् यस्तो विकट रूप रहे पनि हामी तपाईँलाई दृश्य देखाउँदैछौँ जुन खालको हेर्नुहोस् र सायद मन्दिर रहँदैन होला अन्तिम समयको लागि तपाईँहरूले महिना पछि मन्दिर हेर्दै हुन्छ यहाँ हेर्नुहोस् काटकाट मौसममा हुन्छ अब यहाँ दृश्यहरू देखाउँदैछौँ हामी काट काट